संक्रमणकालीन टीआरसी सम्बन्धी विधेयक सँगै अब समग्र शान्ति प्रक्रिया टुङ्गोमा पुग्नु पर्नेमा दलहरू एकमत देखिएका छन्। दलहरूले संक्रमणकालीन सम्बन्धी कानून बने सँगै अब शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने दावी पनि गरेका छन्। यो प्रक्रिया अन्तर्गत अझै धेरै काम गर्न बाँकी पनि छ। भर्खर दलहरू ऐन संशोधन गर्न तयार भएका छन्। आयोग पदाधिकारी नियुक्ति, उर्जुरीमाथि छानबिन, अदालत गठन र मुद्दा चलाउने काम बाँकी नै छन्। यी अझै पेचिलो र चुनौतीपूर्ण पनि छन्। अब भने राजनीतिक दलहरूका लागि अम्ल परीक्षणको समय सुरु भएको छ। 2052मा तत्कालीन नेकपा माओवादी केन्द्रले सुरु गरेको सशस्त्र विद्रोह 5 मङ्सिर 2063मा विस्तृत शान्ति सम्झौतामा पुगेर टुङ्गियो। त्यो बेला भर्खरै जन्मिएकाहरू 19 वर्ष पुग्न लागिसके। बल्ल न्याय सम्बन्धी विधेयक बनेको हो। अब उनीहरू 23 वर्ष पुग्न लाग्दा सबै प्रक्रिया टुङ्गिनै पर्छ। यसमा इफ बटको कुनै गुन्जाइस हुनु हुँदैन। सशस्त्र द्वन्द सकेको 8 वर्षपछि 2071 सालमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक भने दस्तावेज सङ्कलनमै सीमित रहे। सत्य निरूपण तथा मेलमिलाप आयोगमा सशस्त्र द्वन्द्वसँग सम्बन्धित 64,000 उजुरी पनि छन्, जसमध्ये 4,000को प्रारम्भिक अनुसन्धान पनि पुरा भइसकेको छ। बेपत्ता आयोगमा 3,000 भन्दा बढी उजुरी परेका छन्। तर प्रष्ट कानुनी व्यवस्था नहुँदा ती उजुरीमाथि छानबिन र सत्य निरूपण भने हुन सकेको छैन। अब भने उजुरीमाथि छानबिन र सत्य निरूपणको प्रक्रिया सुरु हुने आशा गर्न सकिन्छ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको सम्झौता अनुसार सेना समायोजन, हतियार व्यवस्थापन र संविधान सभाको निर्वाचन मार्फत संविधान जारी भइसकेको छ। अब अलपत्र परेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय टुङ्गोमा पुर्याउनु पर्नेछ। ढिलै भए पनि अब प्रक्रिया सुरु हुने बाटो खुलेको छ। 25 फागुन 2069मा प्रतिनिधि सभामा दर्ता भएको टीआरसी विधेयक 4 वटा विषयमा प्रमुख दलहरूबीच सहमति हुन नसकेर अड्किएको विधेयक अब संशोधन भएको छ। नयाँ विधेयक अनुसार द्वन्द्वकालीन मुद्दा हेर्न विशेष अदालत गठन हुनेछ। सशस्त्र द्वन्द्वको क्रममा मानव अधिकारको उल्लङ्घनसँग सम्बन्धित मुद्दाको सुनवाई, कारवाही र किनारा गर्न न्याय परिषदको परामर्शमा 3 सदस्य विशेष अदालत गठन हुनेछ। त्यसपछि जिल्ला र उच्च अदालतमा विचाराधीन मुद्दा त्यही सर्नेछ। तर सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको विषयमा विधेयक मौन छ। जिल्ला र उच्चमा रहेका सशस्त्र द्वन्द्वका सम्बन्धित मुद्दा विशेष अदालतमा सर्ने तर सर्वोच्चको हकमा विधेयक मौन रहेका कारण यसबारे छुट्टै व्यवस्था हुनुपर्ने देखिन्छ। अब सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोग पदाधिकारीहरू नियुक्त हुन्छन्। त्यसपछि विशेष अदालत पनि बन्नेछ। संक्रमणकालीन न्याय सम्बन्धी काम गर्ने आयोगमा कस्ता मान्छे नियुक्त हुन्छन् भन्ने मूल जिज्ञासा छ। जिउका त्यौं संक्रमणकालीन न्यायका 2 आयोगमा 63,000 फाइल अध्ययन गर्नुपर्ने र मुद्दा चलाउने र छिनोफानो गर्नुपर्ने भएकाले सक्षम पदाधिकारीहरू नियुक्त हुनै पर्छ। तर नेपाल पदाधिकारी नियुक्तिमा मौलाएको कुसंस्कारमा जडकिएको छ। भागभण्डा र स्वार्थको डरलाग्दो खेलबाट ती नियुक्ति अछुतो हुनेमा आम आशंका स्वाभाविक हो। ऐनमा टेकेर मुद्दा चलाउँदा आफ्नो मान्छे तानिने अवस्था आए दलहरूले के गर्लान् भन्ने प्रश्न बाँकी नै छ। यी सबै दलहरूका लागि अम्ल परीक्षण हुनेछ। संक्रमणकालीन न्याय प्रक्रिया विश्वकै नमुना र नेपालको मौलिक प्रक्रियामा टुङ्गोमा पुर्याउने दावी शीर्ष नेताहरूले गरेका छन्। उनीहरूले गरेको प्रतिबद्धता पूरा हुन अब 4 वर्ष कुर्नै पर्ने हुन्छ। आयोगको पदावधि 4 वर्ष तोकिएको छ। हालसम्म विश्वका करिब 40 भन्दा धेरै देशमा यस्ता आयोग गठन भएको पाइन्छ। कतै पनि पूर्ण रूपमा सफल नभएका तर कतै आंशिक सफलता प्राप्त गरेको वास्तविकता बीच अब समय नलगाएर 4 वर्ष भित्रै विश्व सामु उदाहरण प्रस्तुत गर्न सबै राजनैतिक दल त्यसमा पनि शीर्ष 3 को कोटमा बल पुगेको छ।